नमस्ते। शिक्षा विवेचना कार्यक्रम में यहाँ हार्दिक स्वागत छ। कोरोना 19 को महामारी का कारण घर भित्र बस्न बाध्य भएका बाल बालिका को सिकाई उपलब्धि अथवा सिकाई को क्षमता खेर जान नदिनका लागि सरकारले वैकल्पिक शिक्षण विधि अवलम्बन गर्ने गरी निर्देशिका जारी गरेको छ। चाहे त्यो विद्यालय तह होस् चाहे उच्च शिक्षातर्फ सबैतर्फ अनलाइनबाट पठन पाठनको काम सुरु गरिएको छ। 70 लाख भन्दा बढी विद्यार्थी अध्ययन गर्ने विद्यालय तहमा यसको कार्यान्वयनको अवस्था के छ? यो किन प्रभावकारी हुन सकेन? प्रभावकारी भएको छ भने कहाँ कहाँ भएको छ, किन प्रभावकारी भयो भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। नेपाल शिक्षक महासङ्घका उपाध्यक्ष तिलक कुँवर तथा सामुदायिक विद्यालय अभिभावक सङ्घका अध्यक्ष रामप्रसाद नेपानेसँग दुवैजनालाई कार्यक्रममा स्वागत छ। म पहिला चाहिँ उपाध्यक्षज्यूकोमा आउँछु। यो सरकारले वैकल्पिक शिक्षण प्रणालीबाट पठन पाठन सुरु गर्ने भन्यो, यसको कार्यान्वयनको अवस्था के छ, के पाउनु भएको छ तपाईँहरूले? सरकारले कोभिडको सन्दर्भमा बन्दाबन्दीको घोषणा गर्यो। गत वर्ष चैत 11 गतेबाट बन्दाबन्दीको घोषणा गर्यो। त्यसपछिको समयमा के गर्ने कसो गर्ने भन्ने अन्यूलताको स्थिति भयो। स्वाभाविक रूपमा यति लामो समयको सङ्कट हामीले बेहोरेका थिएनौँ। छोटा सङ्कटहरू बाढी पीडितका बेला भैँचालोका बेलाका सङ्कटहरूलाई सानातिना कुराहरूको तयारीले पनि त्यसलाई पुरा गऱ्यौँ। त्यसरी हामी विगतमा सङ्कटलाई टारेका थियौँ, सङ्कटसित सामना गरेका थियौँ। तर यो बन्दाबन्दीको यो कोभिड-19 को सङ्कट कस्तो भयो कि यो अनिश्चित भयो। त्यो अनिश्चिततामा के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा सरकारले आफ्ना नीति निर्णयहरू दिन सकेन। हामी पेसागत सङ्गठनका मान्छेहरू शिक्षकहरूले पनि यस्तै नै गर्नुपर्छ भनेर पनि ठोस रूपमा भन्न सकेनौँ। त्यो करिब 3 महिना जति बित्यो। पछि आषाढ 1 गतेदेखि वैकल्पिक शिक्षा लागु गर्नु पऱ्यो है भन्ने हिसाबले हामीले पनि आवाज उठायौँ। अब यो चुप्प लागेर भएन, शैक्षिक सत्रलाई व्यतीत हुन दिनु भएन। विभिन्न उपायहरू छन्, स्कुलमै आउनुपर्छ, प्रत्यक्ष उपस्थिति हुनुपर्छ भन्ने छैन। जो जे माध्यमबाट सिकाउन सकिन्छ त्यो माध्यम अप्नाउनुपर्छ। ती माध्यमहरू टेलिभिजन हुनसक्छ, ती माध्यमहरू अनलाइन कक्षाहरू हुनसक्छन्, ती माध्यमहरू रेडियो हुनसक्छ, ती माध्यमहरू टेलिफोनबाट हुनसक्छ, एसएमएस गरेर हुनसक्छ, या विद्यार्थीहरू थोरै विद्यार्थीका बिचमा टिचर पुगेर हुनसक्छ भन्ने जस्ता वैकल्पिक सुझावहरू दिइसकेपछि सरकारले त्यसको कार्यान्वयन निर्देशिका जारी गर्यो असारको महिना। त्यो आषाढ 1 गतेदेखि लागु हुने गरिकन हामीले देशभरि लागु गऱ्यौँ। तर त्यो नौलो विषय थियो, नयाँ कुरो थियो। नेपाली शिक्षकहरूलाई, नेपाली अभिभावकहरूलाई, नेपाली विद्यार्थीहरूलाई त्यो जानकारी थिएन। के गर्ने कसरी गर्ने भन्ने हिसाबले जानकारी नभएका कारणले त्यसको सञ्चालनमा पनि त्यति प्रष्टता आएन, त्यति सक्रियता देखिएन, त्यति प्रभावकारिता भएन। त पछिल्लो पिरियडमा आएर अहिले आएर त्यसले ट्र्याक समात्दैछ। बल्ल बल्ल शिक्षकहरूले आफै पनि कसरी सञ्चालन गर्न सकिन्छ भनेर आफ्ना शिक्षक साथीहरूलाई पनि हामीले त्यो विषयमा तालिम चलायौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले देशभरि टिचरहरूलाई तालिमको सञ्चालन गर्यो। त्यस्तै अन्य सङ्घ सङ्गठनले महासङ्घ नेपाल शिक्षक महासङ्घसित आबद्ध संस्थाहरूले टिचरहरूलाई यो विषयमा प्रशिक्षण गर्ने काम गरेकाले अहिले बल्ल त्यो ट्र्याकमा आएको छ। अब शिक्षकहरू वैकल्पिक सिकाइ प्रक्रियालाई लागु गर्नतिर लागेका छन् अहिले। अब म यता अध्यक्षज्यूकोमा आउँछु। अभिभावकको हैसियतमा हेर्दाखेरि कि यो वैकल्पिक शिक्षण विधि जुन प्रणाली यहाँहरूको शिक्षक महासङ्घले पनि भन्यो हामीले सुरुवात गरौँ, हामीले तालिम दिएका छौँ भन्नुभएको छ, अभिभावकको हैसियतमा हेर्दा तपाईँहरूले कसरी लिनुहुन्छ? सर्वप्रथम मलाई यो सामुदायिक विद्यालय अभिभावक सङ्घलाई यो ठाउँमा उपस्थित गराउनु भयो, निमन्त्रणा गर्नुभयो, यसको लागि यहाँलाई र यो टेलिभिजन परिवारलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र म मेरो नमस्कार पनि छ। विशेष रूपमा यो वैकल्पिक शिक्षा प्रणालीको सन्दर्भमा वास्तविक रूपमा भन्यो भने अभिभावकहरूको बिचमा हामी जुन अभिभावकहरूको बिचमा समग्र रूपमा भन्यो भने अब त्यो शिक्षकहरू पनि त्यहाँ सबै शिक्षकहरू पुग्न नसकिरहेको अवस्था अभिभावकको बिचमा बच्चाहरू अलिकति बरालिएर बसिरहेको अवस्थाहरू रहेको छ। र त्यसपछि र यो चाहिँ हामीले देशको विकट कुना काप्चासम्म सामुदायिक विद्यालयको जुन एउटा त्यहाँ एउटा पहुँचहरू त्यहाँसम्म पुगिरहेको अवस्थाहरूमा त्यहाँ जुन रहेका शिक्षकहरू त्यहाँ विद्यालयको बिचमा पुग्न सकिरहेको अवस्था छैन।
र बाल बालिकाहरूको जुन एउटा सम्पर्कमा पुगिरहन सकिरहेको अवस्था छैन र त्यसले गर्दाखेरि अलिकति एउटा अभिभावक पनि अलिकति हतोत्साहित भइरहेको अवस्थाहरू देखिन्छ र बाल बालिकाहरू पनि हतोत्साहित भइरहेको स्थिति छ र शिक्षकहरू पनि त्यो ठाउँमा विद्यालयमा बाल बालिकाहरूलाई कस्तो खालको व्यवस्थापन गर्ने भन्ने कुराहरूमा यो जुन एउटा पहाडका कुना कन्जोरासम्म चाहिँ पुग्न सकिरहेको अवस्था छैन र कोही शिक्षकहरू कहाँ हुनुहुन्छ कोही कहाँ हुनुहुन्छ त्यो ठाउँमा पुग्न सकिरहेको छैन त्यो व्यवस्थापन हुन सकिरहेको छैन र त्यसले गर्दाखेरि अहिले एकदम एउटा अन्यलकै स्थिति छ यो एउटा चाहिँ यो विश्वव्यापी यो जुन एउटा सङ्क्रमणै भन्न पऱ्यो र यसले नेपाललाई पनि छोडेन र यो कोभिड-19 र त्यसले गर्दाखेरि अब एउटा चाहिँ यसमा त्रासको स्थिति यहाँ के हुन्छ हुँदैन भन्दा पनि त्रास चाहिँ बढी भइरहेको स्थिति देखिन्छ त्यसैले अभिभावकवर्ग आफ्ना काका बाल बालिकाहरूको जुन एउटा संरक्षण गरिरहेको वर्गले चिन्तित हुनु स्वाभाविक हो अब यसमा चाहिँ अलिकति राज्यले अब ठिक ढङ्गबाट एउटा निर्देशित गर्नुपर्ने अवस्था चाहिँ आइपरिरहेको छ र त्यसपछि अब सबै ठाउँलाई अब होलो खुकुलो बनाउने र यसलाई वातावरणलाई एकदम नै एउटा निराकरण गर्दै एउटा सही ट्र्याकमा ल्याउनको लागि अलिकति धेरै अझै पनि एक्सर्साइज गर्नुपर्ने जरुरी छ र यहाँ चाहिँ के छ भने मलाई लाग्छ बालबालिकाहरू विद्यालय जान सकिरहेको अवस्था नभइरहेको अवस्था त्यसपछि एउटा त्रासको मनस्थितिहरू सिर्जना भइरहेको अवस्था छ र शिक्षकहरूको भित्र पनि त्यस्तै खालको अवस्थाहरू देखिरहेको अतालिरहेको स्थिति छ र त्यसैले यो ट्र्याक मिलाउनको लागि अभिभावक र एउटा चाहिँ जुन एउटा शिक्षकहरूको बिचमा जुन खालको एउटा चाहिँ बसेर सरसल्लाह गरेर एउटा वातावरण बनाउनको लागि चाहिँ सबै ठाउँमा यो स्थिति चाहिँ सिर्जना गर्नुपर्छ र त्यसो भयो भने एउटा पहिलो कुरो त त्रास हटाउनु पर्यो सबैको मनस्थितिमा अब म उपाध्यक्षजीकोमा आउँछु अभिभावक सङ्घको अध्यक्षले पनि भन्नुभयो शिक्षकहरू र अभिभावकको बिचमा तालमेल मिलाउनु पर्ने आवश्यकता देखियो भनेर त्यो भनेकै के हो भन्दा धेरै ठाउँमा यो प्रभावकारी भएन भन्ने खालको कुरा हो शिक्षक कता छन् विद्यार्थी कता छन् यो प्रभावकारी किन हुन सकेन शिक्षकको भूमिका महत्त्वपूर्ण होइन किन भन्दा निर्देशिकाले 5 समूहमा विद्यार्थीलाई वर्गीकरण गरेको छ र 20%भन्दा बढी 25% जो विद्यार्थीहरू जो प्रविधिभन्दा टाढा छन् तिनीहरूको हकमा शिक्षकै भूमिका महत्त्वपूर्ण देखिएको छ किन शिक्षक परिचालन हुन सकेनन् शिक्षकले किन काम गर्न सकेनन् अब यो कस्तो हो भने साँचो कुरो के हो भने अहिले धेरै जस्तो शिक्षकहरू विद्यालय नजिक छैनन् विशेष गरेर पहाडी जिल्लाहरू खाली छन् ती सहर बजार पनि खाली छन् अहिले टिचरहरू आफ्नो घरतिर गएका छन् विद्यालयतिर छैनन् किनभने त्यो टिचर निस्किने समय पनि हो परीक्षा सकाएर 1-2 अलिकति छुट्टी हुन्छ 1-2 टिचरहरू बसेर रिजल्ट प्रकाशित गर्ने काम गरिएपछि नयाँ शैक्षिक सत्र आउनुभन्दाको त्यो बिचको पिरियड जहिले पनि टिचरहरू आफ्नो घरतिर जाने आफ्नो व्यक्तिगत पारिवारिक कामहरू सघाउने सिद्ध्याउने पिरियड हो त्यसो हुँदाखेरि विद्यालयले परीक्षा सञ्चालन सक्यो अनि सी परीक्षा पनि नहुने स्थिति भएपछि टिचरहरू आफ्नो घरतिर अनि सरकारले एक खालको निर्देशन पनि के गर्यो भने सुरक्षित आफ्नो घरभित्र बस है भन्यो घरभित्र बस्न परिवारसँगै बस बाहिर नजाऊ भनेपछि हतार हतार गरेर टिचरहरू आफ्नो परिवार भए ठाउँ गए त्यसपछि फर्किने वातावरण पनि बनेन फर्किने कुनै निर्देशन सूचना पनि गरिएन त त्यसो हुँदाखेरि अहिले टिचरहरू टाढा छन् त्यसो भए त्यति हुँदाहुँदै पनि टिचरहरूले आफ्नो भूमिका निर्वाह गरेका छन् ती टिचरहरूले टेलिफोन मार्फत कुनै सञ्चार माध्यमबाट पनि विद्यालयमा सम्पर्क छ टिचरहरूले विद्यार्थीहरूलाई यो बिचमा गर्नुपर्ने उनीहरूको भर्ना गर्नुपर्ने काम गरेका छन् रेकर्ड लिने काम रिजल्ट प्रकाशित गर्ने काम गर्यो त्यसपछि भर्ना गर्ने काम गर्यो पाठ्यपुस्तकहरू खरिद गरेर विद्यालयको घर घर गएर बुझाइएका छन् टिचर आफै त्यो पाठ्यपुस्तक बोकेर आफ्नो ठुला विद्यालयले पिएन भएको हुन्छ सहयोगी कार्यकर्ता हुन्छन् तिनीहरूलाई लिएर पनि बोके कतिपय हेड टिचरहरूले त आफै कानमा बोकेर झोलामा भिडेर ल यो किताब पढ भनेर त्यस्तो पनि काम गरेका छन् नगरेका होइनन् अभिभावकहरू पनि सम्पर्कमा हुनुहुन्छ तर हाम्रो अभिभावकको सामुदायिक विद्यालयमा पढाउने अभिभावकहरूको स्तर के हो त्यसमा पनि भर पर्दछ उहाँहरूले कतिको बोलाउँदा त विद्यालयमा नआउने अभिभावक छन् हामीसित अझै पनि तपाईँको बच्चाको विषयमा छलफल गर्नु पऱ्यो आइदिनुहोस् भन्दा पनि नआउने अभिभावक हामीसित छन् त्यो स्तरमा छन् अर्को भनेको के हो भने यो पिरियड भनेको असार साउन अथवा जेठ वैशाख छ जेठ र वैशाख र जेठमा खेती भित्र्याउने जेठदेखि असारमा फेरि अर्को खेती लगाउने सबैभन्दा मारमा कामको चपेटामा पर्ने बेला यही हो अभिभावकहरू त्यसो हुँदाखेरि अभिभावकले चाहेर पनि विद्यालयसित टिचरसित सम्पर्क बढाउन सकेन टिचरले चाहेर पनि अभिभावकसित त्यो घनीभूत तरिकाको
छलफल गरेर सम्पर्क गरेर गर्न सकिने एउटा. अर्को के थियो भने सम्पर्क नजिक नआऊ है, बैठक नगर है भन्ने निर्देशन भएको कारण टाढा बस, सबैजना आइसोलेट हो, अभिभावक पनि अलग छ, शिक्षक पनि अलग छ, विद्यार्थी पनि अलग छ. त्यो इन्भाइरोमेन्ट भएका कारण पनि जुन खालको यो सङ्कटका बेला अभिभावक र शिक्षक आदरणीय अध्यक्षले भने जस्तै अभिभावक र शिक्षक बिचमा जुन खालको सम्पर्क भएर छलफल हुनुपर्ने त्यति घनीभूत हुन नसकेको अवस्था हो. अब यो त कस्तो भन्दा काम नगर्नेलाई त्यो झारा टार्ने भने जस्तै, सरकारले टाढा बस भनेको छ, घरबाट बाहिर ननिस्की भनेको छ भनेर आफ्नो जिम्मेवारीबाट पन्चिन मिल्छ त? किन भन्दा सरकारले नै निर्देशिका जारी गरेको छ असार 1 गतेबाट पठन पाठनको काम वैकल्पिक प्रणालीबाट सुरु गर्ने भनिसकेपछि आफ्नो जो जहाँ छ त्यहीँको नजिकको स्कुलमा सम्पर्क गरेर त्यहाँका विद्यार्थीहरूलाई पढाउने पठन पाठनको काम गर्ने भन्ने जिम्मेवारी त सरकारले तोकेको छ. शिक्षक भनेको त अरूले आदेश दिएपछि मात्रै गर्ने व्यक्ति हो र होइन? त्यो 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 हुँदै होइन टिचर. मैले के भन्न खोजेको भने जुन खालको देखिने गरिकन जो अभिभावक र टिचर बिचको सम्पर्क सम्बन्ध देखिने गरिकन थियो त्यो नभएको मात्रै भनेको हुँ. अब त्यो अभिभावकसित सम्पर्क नगरेको भए त विद्यार्थी कहाँ छ, विद्यार्थीलाई पाठ्यपुस्तक पाठ्यपुस्तक हस्तान्तरण विद्यार्थीको हातमा गरिएको छैन, अभिभावकको घरमा गएर अभिभावकको हातमा गरिएको छ. मैले भन्न खोजेको त्यो. तर देखिने गरिकन जो नियमित कार्यक्रम हुन्थ्यो विद्यालयले अभिभावक भेला गर्ने, भर्ना कार्यक्रम गर्ने, अनि व्यवस्थापन समितिको मिटिङ गर्ने, कक्षाका अभिभावकहरूको मिटिङ गर्ने, अनि यी विषयमा छलफल गर्ने, त्यो प्रत्यक्ष रूपमा त्यो हुन सकेन भन्न मात्रै खोजेको. तर अभिभावकसितको सम्पर्क नहुने हो भने त हामीले यो वैकल्पिक शिक्षा लागू गर्नै सक्दैनौँ. यो वैकल्पिक शिक्षा प्रणालीबाट कतिको उपलब्धि हासिल भएको जस्तो लाग्छ तपाईँलाई? यसमा चाहिँ के छ भने अब सबै बच्चाहरूमा बालबालिकाहरूमा जुन हाम्रो अभिभावक वर्गमा चाहिँ त्यो खालको जुन वैकल्पिक शिक्षामा जुन एउटा चाहिँ अनलाइन जुन कक्षाहरूको सन्दर्भमा चाहिँ त्यो पहुँच अलि देखिरहेको स्थिति छैन र कतिपय अभिभावकमा त अभिभावकका एउटा टेलिभिजन पनि छैन होइन. यो हाम्रो देशको एउटा विडम्बना नै हो. वास्तविक एउटा त्यहाँ गरिब झन् तल तल गएको धनी माथि माथि गइरहेको अवस्थामा अभिभावकको वर्गीकरणको वर्ग पनि त्यस्तै खालको अवस्था छ. त्यसैले के छ भने त्यो पहुँचहरू नभएको हुनाले त्यो वैकल्पिक शिक्षाभित्र त्यो एउटा पहुँचले चाहिँ सबैलाई प्रभाव पार्न सकिरहेको स्थिति छैन र कतिपय ठाउँमा चाहिँ यस्तो पनि देखिरहेको छ र हामीले जहाँ जहाँ हेर्छौँ देख्छौँ कतिपय ठाउँ सबै ठाउँमा यो खालको अवस्था त छैन. शिक्षकहरूले जुन एउटा विद्यार्थीहरूको घर घरमा गएर पनि केही चाहिँ त्यो चाहिँ एउटा एक्सर्साइज गरिरहेको चाहिँ पाइएको छ, अभिभावकहरूको बिचमा उहाँहरू आइरहनु भएको छ. त्यसैले मलाई लाग्छ अब यो चाहिँ अझ त्यतिले एउटा धेरै ठुलो प्रभावकारिता हुँदैन र मलाई त्यो लाग्छ के भने त्यो अनलाइन कक्षाले पनि त्यो जसरी कक्षामा पढाएको जस्तो चाहिँ वातावरण चाहिँ त्यहाँ हुँदैन. वैकल्पिक हो एउटा बच्चाहरूलाई उत्साहित गरेर अल्मल्याउने कुरा हो होइन. र अब अरू कुरो चाहिँ देशव्यापी रूपमा जुन पुस्तकहरू वितरण गर्ने कामहरू चाहिँ पुरा भएको छ र अब अहिले जुन राज्यले निर्देशित गरेपछि असार 1 गतेदेखि बालबालिकाहरू चाहिँ विद्यालयमा गएर अभिभावकहरूले विद्यालयमा लगेर भर्नाको जुन एउटा चाहिँ नाम लेखाउने भने पुस्तकहरू लिने त्यो खालको जुन प्रक्रियाहरू चाहिँ अगाडि बढिरहेको छ र बच्चाहरूले बालबालिकाहरूले चाहिँ त्यो किताबहरू प्राप्त गरेर चाहिँ आफ्नो घरमै बसेर त्यसको अलिकति अध्ययन गर्ने भन्ने र शिक्षकहरूलाई चाहिँ अलिक खोज तलास गर्ने त्यो काम उनीहरूले गरेका छन् र केही कौतलता बालबालिकाहरूमा बढेको छ. र कहिलेदेखि यो चाहिँ कक्षा सञ्चालन हुन्छ, कहिलेदेखि हामी पढ्न जाने स्कुलमा भन्दा अभिभावकसँग बालबालिकाहरूले घर घरमा चाहिँ यो चाहिँ अलिकति चाहिँ उत्साहित भएर सोधिरहेको अवस्थाहरू चाहिँ छ. म अध्यक्ष उपाध्यक्षज्यूकोमा आएँ. यहाँले भन्नु अब सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाका अभिभावकको स्तरले गर्दाखेरि पनि हामीले अप्ठ्यारो पर्यो भनेर, त्यसलाई चाहिँ गुणस्तरसँग दान मिल्छ त? स्तरै छैन भनेर हामीले दिने शिक्षामा कमी गर्न मिल्छ त? होइन भने त्यो नतिजा हेर्ने भनेको कस्तो हो भन्दाखेरि चाहिँ विद्यार्थीको सङ्ख्या स्तरकै कारणले गर्दा, हुन त 70% विद्यार्थी सामुदायिक विद्यालयमा पढ्छन्, 30% निजी विद्यालयमा पढ्छन्, तर अभिभावक र विद्यार्थीको आकर्षणको केन्द्र निजी विद्यालय बनेको छ हो, यो किन त? अब यो मैले सामुदायिक विद्यालयका अभिभावकहरूको स्तर भन्दाखेरि उहाँहरूको पहुँचको कुरा गर्न जोड्न खोजेको हुँ. उहाँहरूले उहाँहरूको पहुँच टेलिभिजनमा कत्तिको छ, उहाँहरूको पहुँच इमेल इन्टरनेटमा कत्तिको छ, उहाँहरूको पहुँच स्मार्टफोनमा कत्तिको छ, त्यो समस्या त निजी विद्यालयका विद्यार्थीमा पनि होइन. म आउँदैछु किनभने तपाईँले अब तुलना गरेर बोलिदिनुहोस् न भनिसकेपछि मैले तुलना गर्नै पर्छ. उहाँहरूको रेडियोसितको पहुँच कति छ भन्ने कुरामा निर्भर गर्दछ भन्ने कुरो
गरेको छौँ। अधिकांश सामुदायिक विद्यालयहरू गाउँ दूरदराजतिर छन् र निजी विद्यालयहरू सहर बजार जहाँ सुविधा सम्पन्न भएका ठाउँमा छन्। अब सुविधा सम्पन्न भएको ठाउँमा एउटा सामान्य परिवारले पनि टेलिभिजन राखेको हुन्छ, इन्टरनेट जोडेको हुन्छ, तर गाउँघरमा त्यो क्षमता राख्ने टेलिभिजन राख्न सक्ने, इमेल इन्टरनेट राख्न सक्ने क्षमता भएको अभिभावक भए पनि सरकारले ती किसिमका पूर्वाधारहरू तयार नगरिदिएका कारणले त्यो सम्भव छैन। मैले त्यसरी एक्सेसको कुरा गर्न खोजेको हुँ। त यसले गर्दाखेरि बच्चाको सिकाइमा वैकल्पिक शिक्षा लागू गर्ने कुरामा यसले निश्चित रूपमा असर पुर्याउँछ नै। अधिकांश विद्यालयहरू सामुदायिक विद्यालयहरू गाउँतिर बस्तीतिर दूरदराजतिर भएका कारणले उहाँहरूको एक्सेस कम हुने भएको मैले भन्न खोजेको थियो। र यसले निश्चित रूपमा पठन पाठनमा विद्यार्थीको सिकाइमा असर गर्छ नै, बाधाउने नै। गुणस्तरीय शिक्षाको कुरो गरिन्छ, गुणस्तरीय शिक्षाका मूलभूत तिनवटा कुरा हुन्छन्। एउटा गुणस्तरीय शिक्षक चाहिन्छ, शिक्षक गुणस्तरीय छैन भने गुणस्तरीय शिक्षाको कल्पना गर्न सकिँदैन। अर्को गुणस्तरीय सामग्री चाहिन्छ, शिक्षकले प्रयोग गर्ने सामग्रीहरू गुणस्तरीय छैन, विद्यार्थीले प्रयोग गर्ने सामग्रीहरू शैक्षिक सामग्रीहरू गुणस्तरीय छैनन् भने पनि हामी गुणस्तरीय शिक्षा दिन सक्दैनौँ। यी दुईवटा कुरा भएर पनि अर्को विषय भनेको के भन्छ, वातावरण गुणस्तरीय छैन भने पनि गुणस्तरीय शिक्षा हुन सक्दैन। सामग्री छ, टिचर छ, तर त्यो विद्यालयको वातावरण नै राजनीतिग्रस्त छ, कुनै सामाजिक परिवेशले समस्यामा पारेको छ भने, अनि त्यहाँ पढाइप्रति ध्यानै नदिने समुदाय छ भने, अब राउटेको बिचमा जति गुणस्तरीय भयो भने, मैले अन्यथा भन्न खोजेको होइन, उहाँहरूको वातावरणले गुणस्तरीय शिक्षक दिउँ, उहाँको बालबालिकालाई गुणस्तरीय सामग्री दिउँ, तर उहाँको जुन संस्कार छ, उहाँहरूको जुन परम्परा छ, उहाँको ठाउँ ठाउँ घुमिरहने जुन खालको बसाइ व्यवस्था छन्, त्यसले गर्दाखेरि ती दुई पक्ष गुणस्तरीय भए पनि हुँदैन। त त्यसो हुँदाखेरि गुणस्तरीय वातावरण पनि चाहिन्छ। यी तिनवटा कुराहरूको राम्रोसित समायोजन गर्न सक्यो भने गुणस्तरीय शिक्षा हुन सक्छ। यो कुरो भयो। अब गुणस्तरीय शिक्षाकै कुरा गर्दाखेरि यहाँले नै भन्नुभयो, गुणस्तरीय शिक्षक शिक्षक सेवा आयोगबाट उत्तीर्ण भएका नेपाल सरकारको सामुदायिक विद्यालयमा जागिर खाने शिक्षकहरू केही गुणस्तरीय छैनन् त भन्ने एउटा प्रश्न त्यसैबाट उठ्यो। अर्को सामग्रीको विषयमा, किन सरकारले त कुल बजेटको 10% बढी बजेट त शिक्षामै लगानी गरेको छ, त्यो मध्येको झन्डै चाहिँ 80% जुन बजेटको त्यसको पनि 80% बढी विद्या बजेट त विद्यालय शिक्षामै गएको छ, तपाईँ चाहिँ लगानी पनि भएको छैन भन्नुहुन्छ, शिक्षकको लगानी पनि देखिन्छ एकातर्फबाट, गुणस्तरीय शिक्षक छन् हामी कहाँ, 97% शिक्षक चाहिँ तालिम प्राप्त छ भनेर नेपाल सरकारको प्रतिवेदन छ, तपाईँले अनि यो कता नमिल्दो भएन? होइन, मैले गुणस्तरीय शिक्षक नभएका कारणले गुणस्तर आएन भन्न खोजेको होइन, यी तिनवटा कुराको कम्बिनेसन मिलेन भने गुणस्तर हुन सक्दैन। हो, त्यसो हुँदाखेरि गुणस्तरीय शिक्षक भन, अब तपाईँले लगानीको कुरो गर्नुभयो, जहाँसम्म लगानी शिक्षकलाई तलब खुवाउनु मात्रै त पुरा होइन, विद्यालय भवन कस्तो छ, विद्यालयका अन्य शैक्षिक सामग्रीहरू कतिको छ, अहिले पनि इमेल इन्टरनेटको कुरा आयो, विद्यालयमा त इमेल इन्टरनेटमा सरकारले खर्च गरेको छ कि छैन, अब तपाईँले जुन खालको 80% विद्यालय क्षेत्रमा बजेट भयो, त्यो बजेट जो भनिरहन्छ त्यसको 80% बढी शिक्षकलाई तलब मात्रै जान्छ, 90% बढी तलब मात्रै जान्छ, अनि अरू पक्ष कता छ, विद्यार्थीका लागि लगानी कता छ, भौतिक निर्माणको लगानी कता छ, सामाजिक परिवेशको लगानी कता छ, यी कुराहरूको अभाव छ नेपालमा। हेर्दाखेरि शिक्षामा लगानीको धेरै कमी छ नेपालमा, शिक्षा सार्वजनिक शिक्षा सरकारको प्रायोरिटीमा परेकै छैन, नेपाल सरकारले पटक पटक अन्तर्राष्ट्रिय क्षेत्रमा 20% लगानी गर्छु भनेको छ, प्रतिबद्धता छ, प्रतिबद्धता भएको छैन, जम्मा 10% अहिले पनि करिब 11% भनेपछि त्यो त्यतिकै त हचुवाको भरमा 20% लगानी गराउँ भनेको होइन। अच्छा, अब म यता अध्यक्षजुकोमा आएँ, के उहाँहरूले भने जस्तो शिक्षक महासङ्घले भने जस्तै के अभिभावकको तर्फबाट भन्दाखेरि के सरकारले लगानी नगरेकै हो त शिक्षामा? गुणस्तरीय शिक्षकको कुरा गर्नुभएको छ, गुणस्तरीय सामग्री भन्नुभएको छ, शैक्षिक वातावरणको कुरा गर्ने गर्नुभएको छ, त्यो नभएरै सामुदायिक विद्यालयको स्तर खस्किएको हो त होइन? अब त्यसमा चाहिँ के छ भने, अहिले जुन एउटा भूकम्पपछि 2072 भूकम्पपछि चाहिँ अब धेरै, पहिला त्योभन्दा अगाडि पनि विद्यालय भवनहरूको सन्दर्भमा सरकार राज्यले राम्रै सपोर्ट गरिरहेको स्थिति हो, र त्यो चाहिँ के थियो भने अलिक पहुँच पुग्ने ठाउँमा हुन्थ्यो त्यस बेला, भने अहिले भूकम्पपछि चाहिँ व्यापक रूपमा यो विदेशी सहयोगहरूबाट यो विश्व ब्याङ्कको चाहिँ जुन एउटा ऋण प्रदानबाट चाहिँ विभिन्न ढङ्गबाट
चाहिँ यो विद्यालयको भवनहरू बनेका छन्, राम्रा बिल्डिङहरू बनेका छन् होइन। अब शिक्षकहरू पनि मन लाग्छ, अब शिक्षक सेवा आयोगले परीक्षा लिएर पास गरेका शिक्षकलाई हामीले नराम्रो भन्यौँ भने त्योभन्दा राम्रा शिक्षक कहाँ खोज्न जाने होइन। संस्थागत विद्यालयले त कहीँ कुनै मापदण्डबाट राखेका शिक्षक होइनन् होइन, हामीले त्यो पनि देखिरहेका छौँ। त्यसैले के छ भने हो त्यो शिक्षकहरूको त्यो हुनाहुँदै पनि राज्यले शिक्षकहरूलाई नियन्त्रण गर्न सकेन कि भन्ने चाहिँ यहाँनिर प्रश्नहरू हो। त्यो नियन्त्रण भनेको कस्तो हो? नियन्त्रण भनेको त्यहाँ चाहिँ जुन एउटा निरीक्षण प्रणालीका कुराहरू छन् होइन, र त्यहाँ त्यसपछि त्यहाँ जुन एउटा चाहिँ जहाँ फेरि अर्को कुरो के छ भने जहाँ एउटा प्रधान अध्यापक राम्रो छ त्यो स्कुल राम्रो छ, र अहिले नेपालको उत्कृष्ट विद्यालय भक्तपुरको मैले नामै लिनुपर्दा मेरा माध्यमिक विद्यालय जस्तो गत वर्ष चाहिँ उसले नेपालमा टप गर्यो, अब सबैभन्दा विशिष्ट अवस्थामा उसले रिजल्ट प्राप्त गर्यो र उसले राष्ट्रिय पुरस्कार पनि पाएछ। र त्यसपछि के छ भने गङ्गाधर राणा हुनुहुन्छ त्यहाँको प्रधान अध्यापक, भनेपछि एउटा लिडिङ पावर भएका प्रधान अध्यापक जहाँ छन् नि त्यस्ता ठाउँका विद्यालयहरू राम्रा छन्। त्यो प्रधान अध्यापक टिमवर्कको कुराहरू पनि त्यहाँ हुन्छन्। म अब यता उपाध्यक्षकोमा आउँछु, भनेपछि त यो जहाँ हेड सर मिलेका छन्, जहाँ शिक्षक मिलेका छन्, टिमवर्क मिलेको छ, त्यहाँ चाहिँ राज्यले लगानी पनि गर्नु नपर्ने रहेछ हो? तपाईँले भनेकै भन्नुहुन्छ राज्यले दिएको लगानीबाट पुग्दो रहेछ त, भनेको जस्तो किन नभएको त परिवर्तन? होइन भने हामीले दिएको शिक्षाको गुणस्तर हेर्ने हो भने शिक्षक सेवा आयोगले लिएको लाइसेन्सिङ परीक्षामा जम्मा 8% विद्यार्थी मात्र उत्तीर्ण भए परीक्षार्थी, भनेको त हामीले दिएको शिक्षाको गुणस्तरमाथि प्रश्न चिन्ह त लाग्यो त। अब यो पहिलो नम्बर यो नेतृत्वकर्ता चाहिँ अलिकति सक्षम भयो भने स्वाभाविक रूपले हरेक संस्थाहरू राम्रो बन्छन्। त्यसै भए कारणले नेपाल शिक्षक महासङ्घले एसएसडिपी निर्माण गर्दाखेरि स्पेसल जोर गरेर एउटा एजेन्डा के भन्ने बनायो त भन्दाखेरि विद्यालयको प्रधान अध्यापकको विशेष व्यवस्था गरिनुपर्छ भनेर हामीले त्यहाँ यो विषयलाई उठायौँ। नेतृत्व क्षमता भएको व्यक्ति मात्रै प्रधान अध्यापक बन्न पाउनुपर्छ है, प्रधान अध्यापक राजनीतिक पहुँचका आधारले नबनाऊ है, यो आफ्नो मान्छेलाई प्रधान अध्यापक बनाएर विद्यालयमा हालीमुहाली नगरौँ है, यसको निश्चित क्राइटेरिया बनाउ, निश्चित क्राइटेरिया पार गर्न सक्ने निश्चित योग्यता र क्षमता भएको मान्छे मात्रै प्रधान अध्यापक बन्न सकोस् भनेर हामीले त्यो राख्यौँ। भनेपछि मैले सरलाई भनेपछि प्रधान अध्यापक क्षमतावान नेतृत्वदायी क्षमता भएको व्यक्ति भयो भने सामुदायिक विद्यालय सुधार्न सक्छ। मैले अरू हाम्रो निर्धारित समय सकिन लाग्यो, त्यही भएर सरसँग म अहिले पछि फेरि अरू कुनै कार्यक्रममा गरौँला। अभिभावकको भूमिका के यहाँले छोटो भनिदिनुहोस्? अभिभावकको भूमिका चाहिँ विशेष रूपमा एक खालको कोअर्डिनेसनको वातावरण बनाउने हो होइन, र कमसेकम त्यहाँ अब अभिभावकले पनि विद्यालयलाई राम्रोसँग ध्यान दिनु पऱ्यो, त्यहाँ निगरानी गरिदिनु पऱ्यो होइन, र आफ्ना बालबालिकाहरू त्यहाँ कसरी पढिरहेको छ, के छ, कस्तो छ, अब त्यहाँ चाहिँ कस्तो भने अहिले पनि यहाँ कुरा उठ्यो होइन, सरले भनिसक्नु भएको छ, वातावरण बनाउने अभिभावकले गर्नु पऱ्यो, खेल्नु पऱ्यो, र त्यसपछि आफ्ना बालबालिकाहरूको नियमित त्यहाँ चाहिँ जानकारी लिने विद्यालयमा गएर त्यो खालको वातावरण हुनु पऱ्यो। धन्यवाद धन्यवाद। मैले यहाँहरू दुवैजना विद्वान व्यक्तित्वहरूलाई यहाँ बोलाएँ, हाम्रो निर्धारित कार्यक्रम समय सकिएको छ, अर्को कार्यक्रममा फेरि यहाँहरू दुवैजनालाई बोलाउँला र फेरि हामी छलफल गरौँला। आजको लागि हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धन्यवाद। तपाईँले पनि बोलाइदिनु भयो, विचार राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, शिक्षा विवेचना कार्यक्रम आजको लागि यति नै। आज हामीले नेपाल शिक्षक महासङ्घका केन्द्रीय उपाध्यक्ष तिलक कुँवर तथा सामुदायिक विद्यालय अभिभावक सङ्घका अध्यक्ष रामप्रसाद न्यौपानेसँग वैकल्पिक शिक्षा प्रणाली र सामुदायिक विद्यालयको गुणस्तरका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साथ हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।